राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य खबरहरूबाट। दशैंसम्म 33% जनसङ्ख्यालाई खोप लगाइसक्ने सरकारको दाबी। असोज 1 गतेदेखि छठ पर्वपछिको एक हप्तासम्म सुपथ मूल्य पसल सञ्चालन हुने। काठमाडौँ उपत्यकामा रातिदेखिको ठुलो वर्षाका कारण खोला आसपास र होचा ठाउँका बस्ती डुबानमा। गए राति पहिरोले घर पुरिँदा 3 जनाको ज्यान गयो। काङ्ग्रेसको 43 जिल्लाको वडा अधिवेशन सकियो। क्रियाशील सदस्यताको सूची नआएका 21 जिल्लामा अन्यल। चिकित्सा शिक्षा नियमावली संशोधन गर्न सम्बन्धित निकायलाई निर्देशन। र रेलका 160 भन्दा बढी कर्मचारीलाई हाजिरीमा रोक लगाइयो। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा दशैंसम्म 33% जनसङ्ख्यालाई खोप लगाइने सम्बन्धी प्रसङ्ग। सरकारले आउँदो दशैंसम्ममा 33% मानिसलाई कोरोना विरुद्धको खोप लगाइसक्ने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रेस ब्रिफिङमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले आउँदो दशैंसम्म 33% मानिसलाई पूर्ण खोप लगाइसक्ने योजना रहेको बताउनुभयो। अहिलेसम्म 1,33,00,000 मात्र खोप नेपाल आइपुगेको र दशैंसम्म त्यो सङ्ख्या 2,05,00,000 पुर्याउने उहाँले बताउनुभयो। राज्यमन्त्री श्रेष्ठले सरकारले चीनसँग खरिद गरेको थप 44 लाख डोज कोरोना विरुद्धको भेरोसेल खोप 1 हप्तादेखि 10 दिनभित्र ल्याउने पनि बताउनुभयो। अब सुपथ मूल्य पसल सञ्चालन हुने सम्बन्धी प्रसङ्ग। सरकारले आउँदो असोज 1 गतेदेखि छठ पर्वपछिको एक हप्तासम्म सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। चाडपर्वलाई लक्षित गरी सार्वजनिक यातायातको भाडा दर, यात्रु सिट क्षमताका आधारमा अनलाइन टिकेटिङको व्यवस्था गर्ने निर्णय गरेको छ। केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले संयुक्त बजार अनुगमनलाई व्यवस्थित गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई अन्य निकायहरूको समन्वयमा विस्तृत कार्ययोजना तयार गरी 15 दिनभित्र पेश गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार कोभिड सम्बन्धी स्वास्थ्य मापदण्डको पालना सहित सहज यात्रा व्यवस्थापन लगायत कामको व्यवस्थापन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारी मार्फत गराउन निर्देशन दिएको छ। अब काठमाडौँमा 382 घर डुबानमा परेको सम्बन्धी प्रसङ्ग। काठमाडौँ उपत्यकामा रातिदेखिको ठुलो वर्षाका कारण खोला आसपास र होचो ठाउँमा बस्ती डुबानमा परेका छन्। 382 वटा घर डुबानमा परेका र 158 जनाको उद्धार गरिएको काठमाडौँ प्रहरीले जनाएको छ। प्रहरीका अनुसार काठमाडौँको मूलपानी, मनोहरा बस्ती, कालीमाटी र बल्खु तरकारी बजार, बालाजुको नेपालटार, शङ्खमूल पार्क, कुलेश्वर हाउजिङ, कोटेश्वरको नरेफाँट लगायतका बस्ती डुबानमा परेका छन्। बागमती, विष्णुमती लगायतका नदी खोला आसपासका धेरै सुकुम्बासी बस्ती डुबानमा परेको प्रहरीले जनाएको छ। सडकको धेरै ठाउँ पनि जलमग्न भएका छन्। सडक खोलो र पोखरी जस्तो भएपछि पैदल हिँड्न र गाडी गुडाउन पनि समस्या भएको छ। यस्तै काठमाडौँसँग जोडिएको काभ्रेको बनेपा बजार पनि जलमग्न भएको छ। अब पहिरोले घर पुरिँदा 3 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। रोल्पामा पहिरोले घर पुरिँदा 2 जनाको ज्यान गएको छ। रोल्पा नगरपालिका वडा नम्बर 10 थबाङमा गए राति पहिरोले घर पुरिँदा 70 वर्षीय गौरी थापा र उहाँका 5 वर्षका नातिको ज्यान गएको रोल्पा नगरपालिका मेयर पूर्ण केसीले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोमा पुरिँदा थापाका छोरा र बुहारी घाइते भएका छन्। यस्तै जाजरकोटको नलगाँड गाउँपालिका 9मा पनि पहिरोले घर पुरिँदा एक बालकको ज्यान गएको छ। बिहान गोरख खड्काको घर पहिरोले पुरिँदा उहाँका छोरा 9 वर्षका प्रचण्ड खड्काको ज्यान गएको जाजरकोट प्रहरीले जनाएको छ। गोरख र उहाँकी श्रीमती भने घाइते हुनुभएको छ।
अब काङ्ग्रेसको 43 जिल्लाको वडा अधिवेशन सकिएको सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत हिजोसम्म 43 जिल्लाको वडा अधिवेशन सकिएको छ। क्रियाशील सदस्यता सूची सार्वजनिक गरिएका अरू 13 जिल्लामा अधिवेशनको तयारी भइरहेको छ। तर पार्टी मुख्यालयले अहिलेसम्म क्रियाशील सदस्यता सूची टुङ्गो लगाउन नसकेका 21 जिल्लाको वडा अधिवेशन अनिश्चित देखिएको छ। शीर्ष नेतृत्व तहबाटै 21 जिल्लाको क्रियाशील सदस्यताको विवाद नमिल्दा निर्वाचन समितिले नामावली पाएको छैन। काङ्ग्रेसले 77 वटै जिल्लाका 6743 वटा वडामा भदौ 18 गते वडा अधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। यस्तै अरू दलबाट समायोजन भएर आएकालाई सदस्यता दिने मापदण्डको विषयमा 21 जिल्लाको सदस्यता सूची अड्केको नेताहरूको भनाइ छ। अब चिकित्सा शिक्षा नियमावली संशोधन गर्न निर्देशन दिइएको सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिले वास्तविक गरिब विपन्न र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिने गरी राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 संशोधन गर्न निर्देशन दिएको छ। चिकित्सा शिक्षा आयोगले सञ्चालन गरेको परीक्षा र छात्रवृत्तिका सम्बन्धमा आइतबार सम्बन्धित मन्त्रालय र निकायका पदाधिकारीसँग छलफल गरी त्यस नियमावलीलाई संविधान र ऐनको मर्म अनुसार हुने गरी संशोधन गर्न समितिले निर्देशन दिएको हो। समितिका सभापति जयपुरी घरतीले नियमावलीको दफा 20 को 5 मा सामुदायिक बाहेकका विद्यालयका विद्यार्थीलाई पनि दिन सकिने गरी व्यवस्था गरिनु राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को मर्म र आशय विपरीत भएकाले संशोधन हुनुपर्ने बताउनु भएको छ। र खबरको अन्त्यमा रेलमा 160 भन्दा बढी कर्मचारीलाई हाजिरीमा रोक लगाइएको सम्बन्धी प्रसङ्ग। नेपाल रेलवे कम्पनीले एकैपटक 160 भन्दा बढी कर्मचारीलाई हाजिरी गर्न रोक लगाएको छ। तत्कालीन महाप्रबन्धक गुरु भट्टराईले ज्यालादारीमा प्रतिस्पर्धा बिना नै भर्ना गरेका कर्मचारीलाई नयाँ महाप्रबन्धक निरञ्जन कुमार झाले हाजिरीमा रोक लगाएका हुन्। यो सँगै उनीहरू तत्कालका लागि आफ्नो जिम्मेवारीबाट अलगिएका छन्। माधव कुमार नेपाल पक्षको कोटाबाट महाप्रबन्धक नियुक्त भएका झाले यस अघिका महाप्रबन्धकले गरेको नियुक्तिले कम्पनीलाई बोझ मात्रै सिर्जना गरेको आरोप लगाउँदै कर्मचारीलाई हाजिरी गर्न रोकेका हुन्। जयनगर कुर्था खण्डमा रेल चलाउन भन्दै भर्ना गरिएका इन्जिनियरदेखि सुरक्षा गार्डसम्मलाई कम्पनीले हाजिरीमा रोक लगाएको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। दशैंसम्म 33% जनसङ्ख्यालाई खोप लगाइसक्ने सरकारको दाबी। असोज 1 गतेदेखि छठ पर्वपछिको 1 हप्तासम्म सुपथ मूल्य पसल सञ्चालन हुने। काठमाडौँ उपत्यकामा रातिदेखिको ठुलो वर्षाका कारण खोला आसपास र होचा ठाउँका बस्ती डुबानमा। गए राति पहिरोले घर पुरिँदा 3 जनाको ज्यान गयो। काङ्ग्रेसको 43 जिल्लाको वडा अधिवेशन सकियो। क्रियाशील सदस्यताको सूची नआएका 21 जिल्लामा अन्यल। चिकित्सा शिक्षा नियमावली संशोधन गर्न सम्बन्धित निकायलाई निर्देशन। र रेलका 160 भन्दा बढी कर्मचारीलाई हाजिरीमा रोक लगाइयो। अवस्था अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।